नमस्कार। आँखीझ्यालको 69औं अङ्कमा यहाँहरू सबैलाई हार्दिक स्वागत। वातावरण संरक्षण र दिगो विकासका लागि चेतनाको ठूलो भूमिका छ। शिक्षित, अशिक्षित, गाउँवासी, शहरवासी, नीति निर्माता, कार्यान्वयनकर्ता सबैलाई वातावरणका विविध पक्षहरूका बारेमा जानकारी दिनका लागि मुलुकका सञ्चारकर्मीहरू विभिन्न माध्यमबाट काम गरिरहेका छन्। आजको अङ्कमा हामी वातावरण र विकासको चेतनाका लागि गाउँघरमा आयोजित सडक नाटकका बारेमा पहिलो सामग्री प्रस्तुत गर्नेछौँ। त्यसपछि प्रस्तुत गर्नेछौँ सांसदहरूका लागि आयोजित स्थलगत भ्रमणका बारेमा एउटा रिपोर्ट। हामी कहाँ नाटकको पुरानो परम्परा छ। हामी हाम्रो लोककला र संस्कृतिमा पनि नाटकका विविध रूपहरू देख्छौँ। नाटकलाई मनोरञ्जनका लागि मात्र होइन, शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण, विकास आदिको सन्देश दिने माध्यमका रूपमा पनि हिजो आज प्रयोग गर्न थालिएको छ र यसले एउटा विशिष्ट सञ्चार माध्यमको रूप लिन थालेको छ। प्रस्तुत छ मोहन मैनालीको रिपोर्ट। सडक नाटक कला त हो नै, त्यसबाहेक यो सञ्चारको प्रभावकारी माध्यमका रूपमा पनि विकसित भएको छ। हाम्रो जस्तो देशमा सामाजिक कुरीति र अन्धविश्वासका विरुद्ध तथा स्वास्थ्य, शिक्षा आदिको महत्त्वका बारेमा चेतना जगाउन यस माध्यमको प्रयोग भइरहेको छ। परिवार नियोजन गर्नुहुन्छ कि हुँदैन? परिवार नियोजन गर्नु परिहाल्यो नि। अब परिवार नियोजन नगरेर के गर्नु? अब धेरै सन्तान जन्माउँछन्। अब धेरै सन्तान जन्माएपछि अब पाल्न सकिँदैन, हुर्काउन सकिँदैन, पढाउन सकिँदैन, ठुलो मान्छे बनाउन सकिँदैन। अनि अर्काको हली मात्रै के मेरो स्वास्थ्यले परिवार नियोजन कुरा गर्दा किन विरोध गरेको? अब त्यो त अब मेरो चाहिँ नि धेरै छोरी भइहाले, गाउँलेको नि सबैको धेरै भयो। आफू बिग्रे संसार बिगार्दिने। तपाईँको धेरै छोरछोरी भयो भने गाउँले पनि धेरै होस्। अब के थाहा त, अब मलाई गाउँले पनि धेरै भयो, मलाई पनि नोक्सान पर्छ भन्ने कुरो थाहै भएन। सडक नाटकलाई यसरी गाउँ गाउँमा स्थापित गराउने काममा सर्वनाम नाट्य समूहको ठूलो भूमिका छ। सडक नाटकलाई लोकप्रिय बनाउन सर्वनामले बितेका 15 वर्षमा ठूलो मेहनत गरेको छ। धादिङको सदरमुकाम धादिङ बेसीमा अहिले 22 जना सहभागीहरू सडक नाटक बारेमा जान्न भेला भएका छन्। काम गर्दैछु। शून्य चाहिँ वाले भनेको उनीहरू सडक नाटक खेल्न चाहिने ज्ञान र सिप सिक्दैछन्। छिटो गर्नुहोस्, छिटो 1 2 हात सिधा गर्नुहोस् तपाईँ। 1 2 1 2। यो सडक नाटक तालिमको आयोजना जीटीजेडको प्राथमिक स्वास्थ्य सेवा परियोजनाले गरेको हो। सर्वनाम नाट्य समूहका 3 जना कलाकारहरूले प्रशिक्षण दिइरहनु भएको छ। यस तालिमपछि सहभागीहरूले सडक नाटकका माध्यमबाट आफ्ना गाउँघरमा चेतना फैलाउने विचार गरेका छन्। अब हामीले सडक नाटक तालिम गरेर गएपछि अब हामीले देखाउने स्वास्थ्यको, शिक्षाको, वातावरणको, खोपको, एड्स रोगको बारेमा कुराहरू सबै कुरा गर्छौँ। नेपालमा विभिन्न विषयमा जनचेतना फैलाउन विभिन्न माध्यमहरूको प्रयोग भइरहेको छ। तर यी सहभागीहरूले सडक नाटकलाई उपयुक्त माध्यम मानेर नै यसको छनौट गरेका हुन्। साधारण दिमागले चाहिँ यो पोस्टर, पम्पलेट, पत्रिकाले दिएको मेसेज चाहिँ क्याच गर्दैनन् र तिनीहरूलाई अब तिनीहरूको दिमाग चाहिँ आकर्षित गर्नको लागि अब यो एक किसिमले मनोरञ्जन पनि हुने, अभिनयकै माध्यमद्वारा देखाउँदा समाजमा उनीहरूले मनोरञ्जन पनि हुने र समाजलाई त्यो विसङ्गतिहरूलाई हटाउन पनि सक्ने। सञ्चारलाई एउटा जटिल प्रक्रिया भनिन्छ। राम्ररी ख्याल नपुर्याए भन्नेले जे कुरा भन्छ, सुन्नेले अलग कुरा पनि सुन्न सक्छ। साथीले नसुन्ने गरी
सडकमा बिना मञ्च सडक नाटक गर्नका लागि विभिन्न खालका आवाज निकाल्न सक्नुपर्छ। ठुलो आवाज निकाल्न नसके सबै दर्शकहरूले सुन्न सक्दैनन्। उपलब्ध भएका सीमित सामग्रीको विविध प्रयोग गर्न पनि सिपालु हुनै पर्छ। तपाईँ यसमा जानु, तपाईँ यसमा जानु, तपाईँ यसमा मेरो विचारमा त्यही हो क्या। सडक नाटक गर्नेहरूले धेरै कुरामा होस पुर्याउनु पर्छ, अभिनयदेखि विषयको छनौट र लेखनसम्मका कुरामा। मात्रै राख्नुभयो भने नि मेसेज मात्रै राख्नु भने दर्शकलाई चाहिँ बोर हुन्छ। हाउभाउ गरेर अथवा नबोलिकनै आफ्ना कुरा भन्न सक्नु पनि उत्तिकै आवश्यक हुन्छ। तिमी जस्तो त टुक्रा टुक्रा पारेर मार्छ। ओहो के अचम्मको चिज देख्नु। ओहो या हैन मुख चाहिँ अलि बढी बिगार्नु। अलि बेला दिन्छु मतलब यसरी गरिने नाटकले विकासमा टेवा पुग्छ भन्ने विश्वास यी सहभागीहरूको छ। सडक नाटकको माध्यमबाट हामीले सोचेको के छ भने यो बेलापाखन जस्तो गाउँमा जात्रा हुन्छ, कुनै मान्छे धेरै जम्मा हुने बेलामा, दसैँ तिहार मान्छे धेरै कुनै चाडपर्वमा, त्यस बेला त्यस कुनै सन्देशमूलक नाटकहरू पहिलादेखि तयार पारेर त्यो बेला देखाएर जनतालाई अलिक चेतना जगाउन निमित्त केही सहयोग पुग्छ कि भन्ने। किनकि जनतालाई जबसम्म चेतना जागिन्न तबसम्म विकास भन्ने कुरो गरेर पनि यति विकासको औचित्य नै हुन्न। त्यहाँ गरेर अलिकति जनतामा चेतना जागेपछि मात्रै त्यहाँ विकास भएमा त्यसको अलिकति बढी टिक्न सकिने सम्भावना देख्यौँ हामीले। यो कला सुरुमा त्यति सजिलो हुँदैन, तर बानी पर्दै गएपछि यो अप्ठ्यारो कुरा पनि होइन। हो हजुर, यिनीहरूलाई यस रोगै लागेको भने यो गाउँभरि हल्ला छ। हो हजुर, हो यस रोग लागेको गाउँभरि व्यापक हल्ला छ। हो पहिला लगेर त बेचौँ भनेको, पहिला लगेर त बेचौँ। एक कप्ताले त के भन्दैछस्? मेरी छोरी बेच्ने भन्दैछस् कि त? हत्तेरी आमा पनि बेचेछस् पहिलो गा भन्दै थिइस्। हैन यो गाउँ सधैँ झगडा पर्छ नि। कप्ताले हेर्नुस् न नानी, मेरी छोरी बिस्कुट हो। यी सहभागीहरू एड्स,
चेलीबेटी बेचबिखन आदि जस्ता सामाजिक समस्याका बारेमा नाटकको तयारी गर्दैछन्। होइन यो गाउँमा सधैँ के को झगडा भने के हो आमै? होइन हजुर मेरी छोरी ल्याएर यसले बेचेछ हजुर। मैले त यसलाई बिहे गरेर ब्याकी। यो कप्तानीले भनेर अनि यहाँ अलिकति पाले होइन आमै के भयो के कमाल्ला भन्यो भने पर्ला त हिँड्दा। 7 दिनको तालिमपछि यी सहभागीहरू नाटक देखाउन सक्षम भएका छन्। सिकारुले गरेको नाटक भए पनि दर्शकहरूको घुइँचो छ। के हुने नि मास्टर बाबु? यही गाउँका ठिटारा चर्पी बनाइदियो बाबु। ढक्कन चाहिँ लाग्दिन्छ मास्टर बाबु। होइन तिमीले भन्नुको छोरीलाई स्यानीलाई के स्यानीलाई यसलाई चाहिँ यस प्राणघातक रोग फेरि हामीलाई सार्दैला भनेर गाउँबाट लखटुम भनेर सुनाएको। के हो नानी त यस भने बा के हो? यस भने यो रोग हो। यो रोग लाग्यो भने त मान्छे मर्छन् भन्छन्। हो त नि आमै। यो चाहिँ अर्को टोलीले धादिङको बीच बजारमा प्रस्तुत गरेको नाटक हो। किन हिर्का किन तास खेलेर भने थुइ बजे आज पुरै गाउँ उल्टेर आज नानी हो के भयो? कति नै गरे नि गर्न पनि तपाईँहरूको के विचार छ नि के छ? रौसी खाने अथवा जाँड रौसी खाने तास खेल्ने खप्नै नसकेर पिटपाट गर्ने गहना जम्मै लुचा लाइन खप्न नसकेर सहन नसकेर ठुलो भए हामी त आधार मागेर हिँडे। ठिकै छ ठिकै छ। तपाईँ पनि त्यही लिनु यसकै सुन्तली किन्नु। त्यस्तो होइन त्यति साह्रो भन्नु पर्दैन। ठिकै छ वृक्ष आउला नि कताबाट जाने हो र? त्यो घर जाने बाटो त यही हो। 15 वर्षभित्र 18 महिनामा 2टा बच्चा ल यत्रो सुन्तली यत्रो बढेमाको जिउ थियो अहिले यत्रो भएको छ ल तपाईँले देखाएको होला नि पहिला यो हेर्न यहाँ ल ए मेरो निगा बच्चा पाउने बेला त ग्याल कि पाउने मेरो निगा के हो के गर्ने हो दिनुपर्छ ठुलो सजाय दिने हो यसलाई? खपी साध्य भएन सजाय दिनुपर्छ यो बिर्खेलाई। सजाय नदिई भएन ठुलो बा यस्तो गल्ती अब त ठिक्कमा छ छैन त ठिक्कमा छ अब जान खान्छ खान्न तास जुवा खेल्छ खेल्दिन फेरि भन् खेल्दिन त्यो स्वास्नी सुन्तलीले कुट्दैन कुट्दिनस् यो मानेलाई एकै ठाउँको हेर गति यसको यस्तो बनाइदियो यसलाई कुट्दैन सबै कुरा छोडी छैन त आजदेखि छोडे साँच्चै हो। फेरि मैले पछि चाइना चुईको कुरा गरेर नपरोस् नि फेरि तेरो चाहिँ फेरि ठिक छ ल के गर्ने ल यसलाई ए ल बस यहाँ बिचमा ल यसले उठबस गर्छ 10 पटक तिमीहरू सबैले गन्ने ल सुरु गर। नमस्कार आदरणीय दर्शकबिन आज हाम्रो नाटक यही सिद्धिन्छ। धन्यवाद।
यो एउटा नाटक समाप्त भयो, तर गाउँ-गाउँमा गएर सडक नाटक मार्फत चेतना फैलाउने कामको सुरुवात हो यो। मुलुकका नीति निर्माता सांसदहरूलाई विभिन्न समसामयिक विषय तथा समस्याहरूका बारेमा यथार्थ जानकारी भयो भने ती समस्याहरूको समाधानका लागि नीतिगत आधार तयार हुन सजिलो हुन्छ। यही कुरालाई हृदयङ्गम गरेर प्रतिनिधि सभाको प्राकृतिक स्रोत र साधन तथा वातावरण संरक्षण समिति र नेपाल वातावरण पत्रकार समूहले हालै सांसदहरूका लागि काठमाडौँ उपत्यकाका वातावरणीय दृष्टिले महत्त्वपूर्ण ठाउँहरूको स्थलगत भ्रमणको आयोजना गरेको थियो। प्रस्तुत छ यस विषयमा ध्रुव बस्नेतको रिपोर्ट। सांसदहरू अहिले गोकर्ण आइपुग्नु भएको छ। वातावरणीय दृष्टिले संवेदनशील ठाउँहरूमा वातावरण संरक्षणका लागि भइरहेका प्रयासहरू अथवा त्यसमा देखिएका समस्याहरू बारेमा अध्ययन गर्न स्थलगत भ्रमण गर्ने क्रममा उहाँहरू यहाँ आइपुग्नु भएको हो। अधिकार सम्पन्न बागमती क्षेत्र ढल निर्माण तथा सुधार आयोजनाका सदस्य सचिव हरिराज कोइरालाले यसका विविध पक्षहरू बारेमा सांसदहरूलाई जानकारी गराइरहनु भएको छ। अहिले गोकर्णदेखि गुहेश्वरी माथिको ताम्रगङ्गासम्म बागमतीको पश्चिम किनारमा ढल, ग्रिन बेल्ट र बाटो बनाउने काम भइरहेको छ। गत जेठ महिनादेखि यी कामहरूको जिम्मा शाही नेपाली सेनालाई दिइएको छ। हालसम्म 1200 मिटर खाडल खन्ने काम र 350 मिटर ढल निर्माण भइसकेको छ। यसलाई हामीले चाहिँ प्रोजेक्ट पिरियड चाहिँ 1.5 वर्षको लिएका छौँ र यदि हामीलाई यसमा चाहिँ समयमै बजेटको व्यवस्थाहरू भएर चाहिँ साइडमा कुनै किसिमको हिन्डरेन्सहरू आएन र यो बर्खायाम चाँडै नै सिद्धियो भनेदेखि हामीले लक्ष्य अनुसार चाहिँ समयमै काम सक्छौँ भन्ने हामीले आशा लिएको छौँ। अहिले हामीले चाहिँ गत आर्थिक वर्षको जेठबाट मात्र काम सुरु गऱ्यौँ र त्यो स्टार्टिङ समयदेखि लिएर 1.5 वर्षको लक्ष्य हामीले राखेको छौँ। दिनमा हामीले चाहिँ हाम्रो कार्य लक्ष्य बमोजिम चाहिँ म्याक्सिमम 300 जनासम्म जवान हामीले चाहिँ डिप्लोय गर्ने हामीले प्रोग्राममा राखेका छौँ। अहिले बर्खायाममा चाहिँ पानीको यो कठिनाइले गर्दाखेरि हामीले अहिले एभरेज चाहिँ दिनको 100 जना जवानहरूलाई डिप्लोय गरिरहेका छौँ। यहाँको ढलको पानी ताम्रगङ्गा छेउमा प्रशोधन गरेर ताम्रगङ्गाबाट 440 मिटर सुरुङ खनेर तेलगङ्गामा ल्याई बागमतीमा मिसाउने कार्यक्रम छ। हाम्रो बागमतीमा अब पशुपतिनाथदेखि मासतिर गोकर्णसम्म करिब 40 ठाउँमा ढलका लाइनहरू ढल चाहिँ हाम्रो बागमतीमा डाइरेक्टली मिसिएको छ। अब बागमती प्रदूषण भएको हुनाले हाम्रो पशुपतिनाथलाई शुद्ध बनाउनको लागि, बागमतीलाई नै शुद्ध बनाउनको लागि हामीले अब 34 करोडको लगानीमा यो आयोजना सुरु गर्नु परेको हो। भनिन्छ यसको निर्माणपछि गोकर्ण चाबहिल खण्डको बागमती नदीमा ढलको पानी मिसिने छैन। ढल र प्रशोधन पोखरीले आगामी 25 वर्षसम्म यस क्षेत्रका मानिसको चाप धान्न सक्ने बनाइएको छ। आज घुम्दाखेरि जुन सबभन्दा पहिला हामी गोकर्णेश्वर महादेव जहाँ हाम्रो बागमती सुन्दरजलबाट त्यहाँसम्म आइपुग्छ, त्यहाँबाट एउटा ड्रेनेज ढल निकास गरेर चाहिँ फोहोरहरू यो गुहेश्वरीसम्म ल्याउने र त्यसपछि त्यहाँबाट टनलबाट तेलगङ्गा निकाल्ने जुन किसिमको चाहिँ हामीले त्यहाँ हेऱ्यौँ। अत्यन्त यो एउटा प्रदूषणलाई रोक्नको निमित्त राम्रो कदम हो र चाहिँ यो कदममा अझै जुन श्रीपाको सरकार र अरू निकाय जुन यसमा लागि परेको छ त्यो अझै पनि व्यवस्थित हुनुपर्ने आवश्यकता छ। भर्खर एउटा योजना आएको छ। अब योजना कस्तो ढङ्गले जान्छ हेरौँ। योजना त राम्रै छ, छेउमा ड्रेन बनाउने, माथि सहरबाट बग्ने फोहोर जति सबै ड्रेनमा लाने, त्यसपछि एक ठाउँमा थुपारेर त्यो पानीलाई ट्रिट गरेर सफा पानी फेरि बागमतीमा खसाल्ने भन्ने अब सिद्धान्त यसको राम्रो छ। तर यसरी कुनै संरचना निर्माण हुनु नै ठुलो कुरा होइन। ठुलो लगानी गरेर निर्माण गरिएका संरचनाको प्रयोग पछिसम्म हुन्छ कि हुँदैन भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। सांसदहरूले भ्रमणका क्रममा धेरै अगाडि बनेर हाल प्रयोग नगरिएका भक्तपुरका 2वटा ढल प्रशोधन केन्द्र,
ललितपुर बालकुमारीको ढल प्रशोधन पोखरी र सुन्दरी घाटको पानी प्रशोधन केन्द्र हेर्नुभयो। काठमाडौँको ढललाई प्रशोधन गरेर मात्र नदीमा मिसाउने उद्देश्यले 500 रोपनी भन्दा बढी जमिनमा बनाइएको यस प्रशोधन पोखरीमा अहिले सामान थुपारेर राखिएको छ। यहाँ गरिएको लगानी त्यसै खेर गइरहेको छ। यो धोबीघाटमा त्यत्रो सरकारले 580 बिघा जग्गा चाहिने मतलब चाहिने गरेपछि त्यो काम चाहिने मतलब अधिग्रहण गरिसकेपछि त्यो काम सुरु गर्नु पर्थ्यो। त्यो न काम सुरु भएको छ न त्यहाँका अब जनताले भोलि चाहिने त्यसको चाहिने मतलब काम त्यत्रो जग्गा अधिग्रहण गरेर अहिलेसम्म काम नगर्नु चाहिने एउटा दुर्भाग्यको कुरो हो। भक्तपुर नगरपालिकाले आफ्नै प्रयासमा गरेको विभिन्न संरक्षण कार्यहरूको पनि सांसदहरूले समीक्षा गर्नुभयो। हाम्रो निवेदन यति मात्र हो, 55 झ्याले दरबार अहिलेको अवस्थामा राख्नु हुँदैन। यसलाई चाहिँ छिटै चाहिँ जीर्णोद्धार गर्नुपर्छ र त्यो जीर्णोद्धार गर्दा नगरपालिकालाई थाहा नदिकन अथवा नगरपालिकालाई पञ्चाएर अरू निकायबाट गर्न उपयुक्त छैन। अब आउने दिनहरूमा उहाँले जो काम गर्ने प्लानहरू बनाउनु भएको छ त्यो सोच्दाखेरि निकै मिहिनेत गरेर व्यवस्थित ढङ्गले सहरको विकास गर्दै हुनुहुन्छ र हाम्रो प्राचीन संस्कृतिहरू हाम्रा धरोहरहरू छन् त्यसको संरक्षणमा पनि लाग्नु भएको छ। संसदको यही समितिका सदस्यहरूले 2 वर्ष अगाडि पनि हिमाल सिमेन्टले गरिरहेको प्रदूषणका बारेमा विशेष चासो देखाउनु भएको थियो। त्यति बेला हिमाल सिमेन्टले 6 महिनाभित्र प्रदूषण घटाउने वचन दिएको थियो। यसमा पोल्युसन भनेको खास गरी अहिले चाहिँ हाम्रो यहाँ देखिएको पोल्युसन चाहिँ एउटा धुवा र धुलो नै हो। त्यो धुवा र धुलोमा चाहिँ जस्तो डिडस्टिङ सिस्टमबाट चाहिँ हामीले धुलो चाहिँ धेरै हदमा कन्ट्रोल गर्न सक्छौँ, जुन भएको पनि छ अहिले। र एउटा अर्को धुवाबाट र जाने धुलो एउटा छ जुन चिम्नीबाट जान्छ, अनि त्यसले चाहिँ हाम्रो जुन एउटा वेट स्क्रबर भन्ने हामीले राखिरहेछौँ फिट हुँदैछ। एक त फिट भइसकेको छ, त्यो राम्रो अपरेसनमा आउन नसके तापनि यसको लागि चाँडै नै तयार गर्ने प्रयास भइरहेछ। सिमेन्ट कारखाना खोल्नु त राष्ट्रको लागि विकास हो नि, तर त्यो कहाँ हुनुपर्छ, कस्तो ठाउँमा हुनुपर्छ, त्यसले के कस्तो प्रदूषण गर्दछ भन्ने हाम्रो ज्ञान भएको भए सायद चाहे चोभारमा चाहिने मतलब त्यो चाहिने सिमेन्ट कारखाना हुने थिएन होला। त्यसैले यो अज्ञानताले पनि हुनसक्छ जस्तो मलाई लागेको छ। एक दिने यस भ्रमणका आधारमा सांसदहरूले नीति निर्माण गर्न र नीति कार्यान्वयन गर्न आवश्यक जानकारी हासिल गरेको विश्वास गर्नुभयो। खास गरी सांसदहरूले त्यो सब थाहा पाइराख्नु पर्ने कुरा हो, किनभने यो देखेपछि त्यहाँको समस्या देखेपछि अनि संसदमा बोल्नलाई पनि हुन्छ। आफूलाई थाहा भयो भने आइडिया भयो भने त्यहाँ अनि अझ राम्रो हुन्छ। त्यो ठिकै छ, राम्रो हो। हामीले यो भ्रमणको आयोजना सांसदहरूले कागजमा मात्रै होइन, चार्ट र ग्राफमा मात्रै होइन, सुकिलो कोठामा वातानुकूलित कोठामा छलफल गरेर राम्रो कुरा देख्ने मात्र होइन, बाहिर फिल्डमा कस्तो छ त्यो हेर्नुहोस् र तपाईँको विवेकले जे भन्छ, तपाईँको अन्तरात्माले जे भन्छ, जनताप्रति तपाईँको जे उत्तरदायित्व छ त्यो अनुसार यहाँहरूले गर्नुहोस् भनेर हामीले एउटा सानो सहयोग उहाँहरूलाई सहयोग गर्ने कार्यक्रम सञ्चालन गरेका हौँ। प्रतिनिधि सभाका सदस्यहरूको यस किसिमको भ्रमणले यी ठाउँहरू तथा यहाँको वातावरणको संरक्षणका लागि पक्कै पनि केही आधारहरू तयार गर्नेछ भन्ने आशाका साथै आजको आँखीझ्याल यतिमै सकिन्छ। 15 दिनपछि फेरि आउनेछौँ। त्यस बेलासम्मका लागि बिदा चाहन्छौँ। शुभरात्रि।